नमस्कार सबैजनालाई। तपाईलाई एनालिटिकल इनसाइडर च्यानलमा स्वागत छ र आज फेरि मैले अर्को पार्ट 2 भिडियो लिएर आएको छु। पार्ट 2 मा फेरि समथिङ 10, 11, 12, 13 वटा जस्तो स्टकहरू फेरि हामी एनालाइसिस गर्दैछौँ है त। यसमा अब तपाईहरु कुन कुन पर्छ हेर्नु होला है त स्किप गरेर। अब यसमा के शिखर इन्स्योरेन्स कम्पनी लिमिटेडको एसआइसिएल को हेर्दैछौँ है। एसआइसिएल को के थियो भन्दाखेरि हाम्रो टार्गेट 2877 राखेको छौँ लङ टर्मको लागि है। फेरि बिस्तारै जाने हो, बिस्तारै 10-15 दिनसम्ममै जान सक्छ भनेर 2877 मा राखेको छु एसएससिएल को। अहिले के भइरहेछ, यसले फदिएर करेक्सन अलिकति दिएर फेरि माथि नै जाने सिग्नल देखाइरहेछ यसले पनि है। भनेपछि माथि नै जान सक्ने अवस्था, अझै पनि माथि नै जान सक्छ भनेर देखाइरहेछ, किनभने यसको फोर्थ वेभ सकेर अब फिफ्थ वेभको पालो चल्दैछ यसको है त एसएससिएल को। अब यसरी नै अब एनआरआइसी को हेरौँ है। एनआरआइसी को के थियो भन्दाखेरि जसरी यो यसले ब्रेकआउट दिएको थियो, यहाँ पनि ब्रेकआउट दिएको थियो, यसले पनि अब ब्रेकआउट दिएर फेरि माथि नै जान सङ्केत देखाइरहेको थियो। तर एज अफ नाउ के भयो भन्दा आज के भयो भन्दाखेरि यसले हेरौँ है, यसले माथि गएको थियो तर अझै यसले टेस्ट गरिरहेछ भने चाहिँ माथि अझै पनि स्ट्रङ बाइङ प्रेसर देखिरहेको छैन भने चाहिँ अझै पनि बाइङ प्रेसर अझै आओस् अनि त्यस पछाडि इन्ट्री गरौँला हामी भनेर हामी यसमा वेट गरिरहेको छौँ है त एनआरआइसीमा पनि। ओके, अब अर्को हेरौँ आरएचपिसी को। ठिक छ, यसमा के थियो भन्दाखेरि आरएचपिसीमा धेरैजना इन्ट्री भयो। हेर्नु त ल कुन लेभलमा इन्ट्री भएको छ। ठिक छ, भनेपछि यसको राम्रो बढ्ने सम्भावना देखिरहेछ अहिले। एज अफ नाउ 253 मा क्लोज भएको छ भनेपछि अब यसको जान सक्ने सम्भावना भनेको 267-65 सम्म जान सक्छ। त्यसबाट अलिकति करेक्सन आएर फेरि 345-50 सम्म जान सक्ने सम्भावना देखिरहेछ आरएचपिसी को है। अब अप्परको हेरौँ है। अप्परको के भइरहेछ भन्दाखेरि अप्परको पनि फिफ्थ वेभमा चलिरहेछ। यसको पनि अलिकति गएर करेक्सन आएको छ। अब करेक्सन कतिसम्म आउन सक्छ, यो लेभलसम्म आउन सक्छ या अलिकति मुनिसम्म आउन सक्छ या यसले यहीँदेखि माथिले जाने हो भने यो अब हाम्रो आउने दिनले देखाउनेछ। तर यसको अहिले हामीलाई टार्गेट हुनेछ यसको हाम्रो अलिकति 10-15 दिन 20-25 दिनको लागि टार्गेट हुनेछ हाम्रो 10-10 है त। अब यस फेरि अर्को गर्दैछौँ सिद्धार्थ इन्स्योरेन्स लिमिटेडको है। सिद्धार्थ इन्स्योरेन्स लिमिटेडको हाम्रो अब यो करेक्सन वेभ सकिसकेको छ। अब फेरि यसले माथि नै जान सक्ने सम्भावना देखाइरहेछ एज अफ नाउ र यसले माथि जान सक्ने माथि जानुपर्ने हो। तर अहिले रेड क्यान्डल आइरहेछ भनेपछि एउटा यसलाई बायरले कति लगेको थियो त्यसलाई यसलाई 3टा क्यान्डलले पनि पुरै गर्न 50% पनि कभर 50% जस्तो कभर गराउनुहोस्। यसलाई यहाँ यो लेभलसम्म आउनको लागि धेरै गाह्रो छ। ठिक छ, भनेपछि अब फेरि माथि नै जाने हो। भोलि पर्सिको दिनदेखि माथिको सिग्नल देखाउन थाल्छ यसले र माथि जान सक्ने अवस्था देखिरहेको छ यसले 14-20 सम्म है त। अब अर्को भनेको एसजिआई सानिमा जेनरल इन्स्योरेन्स कम्पनी लिमिटेडको। यसको पनि फेरि माथि नै जाने सम्भावना देखिरहेछ। यसलाई पनि त्यस्तै सेम त्यस्तै केस भइरहेछ। यसको पनि एउटा क्यान्डलको हाफ क्यान्डल पनि यसले भ्याउन सकेको छैन सेलरले। भनेपछि बाइङ प्रेसर राम्रै थियो भन्ने देखिरहेछ भनेपछि सेलिङले त्यस्तो सेलरलाई त्यति धेरै घटाउन सकिरहेको देखिरहेको छैन एज अफ नाउ। र यसको पनि माथि जान सक्ने 1000सम्म या 900 सम्म पुग्न सक्ने सम्भावना देखिरहेको छ एसजिआईको पनि है त। अब सिओआरबिएल को है। सिओआरबिएल को के देखिरहेछ भन्दाखेरि अब यो फिफ्थ वेभ सकेर करेक्सन वेभमा आएको या करेक्सन वेभ अब यहीँ सकिएको हो कि के हो, यो लेभलमा 625 मा सकिएको हो कि अझै मुनि जाने हो भनेर अझै कन्फर्मेसन आइसकेको छैन। यसले जुन लेभलले बढाएको थियो त्यो लेभलमा अझै पनि सेलरले घटाउन सकिरहेको छैन भनेपछि माथि जाने सम्भावना पनि देखिरहेछ। तर यसले जुन यो 6th वेभसम्म आउनुपर्ने देखिरहेको थियो तर 6th वेभ यो हो कि अब अझै मुनि आउँछ भनेर चाहिँ हामी कन्फर्मेसन आउन दिनले कन्फर्मेसन देखाउनेछ है त। एकेपिएलले के देखाइरहेछ भन्दाखेरि एकेपिएलले 356 छ हाम्रो। यसले फेरि माथि नै जानुपर्ने हो। अलिकति करेक्सन आएर फेरि गर्दै 386 सम्म जान सक्ने सम्भावना देखाइरहेछ एकेपिएलले पनि। अब अर्को हेरौँ है जिएफसिएल को गुडविल फाइनेन्स लिमिटेडको के भइरहेछ भन्दाखेरि यसको फोर्थ वेभ चलिरहेछ। फोर्थ वेभको यसको टार्गेट हुनेछ 333 हुनेछ, त्योभन्दा अगाडिको 297 हुनेछ। ठिक छ, यसमा अलिकति करेक्सन आएर होल्ड भइराखेको छ है। अब लङ रनमा कसैले इन्भेस्ट गर्न चाहनुहुन्छ भने लङ रन पनि एकदम राम्रो छ है। तपाईँहरूले पैसा इन्भेस्ट गरेर छोडिदिनुहोस्, बरु एक वर्ष छोडिदिनुहोस्, कति सक्नुहुन्छ तपाईँले टार्गेट मिट भइसकेसम्म छोडिदिनुहोस्। 460 सम्म जान सक्ने सम्भावना देखाइरहेको छ यसले लङ रनको लागि है त। अर्को हामी एएचपिसी को हेर्छौँ। जसरी यसले ब्रेकआउट दिएको थियो फेरि टेस्ट गरेर माथि गएको थियो हैन। अब यसले के देखायो भन्दाखेरि यसले चाहिँ अब चाहिँ यसले हेरौँ त यहाँनिर ब्रेकआउट दियो
टेस्ट गर्न आयो कि आएन, टेस्ट गर्न कोसिस गरेको थियो सेलरले होइन, तर माथि नै माथि लगातार प्रेसरको कारणले माथि नै रहेको छ। अब भोलिपल्ट अलिकति करेक्सनमा आएर फेरि जानुपर्ने यसले भनेको 363सम्म जानुपर्ने देखिरहेको छ एज अफ नाउ है त। अब एचडिएलको कुरा गरौँ है, एचडिएलको कुरामा के भइरहेछ, फिफ्थ वेभ चलिरहेछ, 5536सम्म जानुपर्ने अलिकति करेक्सन आएको छ होइन। अब यसले अलिकति यो लेभलसम्म 5000 टच गराउन सक्ने अवस्था देखिरहेको छ। किन भन्दाखेरि यसको सेलिङ प्रेसर त्यति धेरै देखिएको छैन। यसले 3 दिन भइसक्यो, 3 दिनमा पनि यसले एउटा क्यान्डललाई पनि पुरै एउटा क्यान्डलको जुन लेन्थ थियो माथि विङ्ससम्म यसले त्यसलाई पनि कभर गर्न सकेको छैन। अलिकति जुन यो विङ्सलाई पनि यसले चाहिँ कभर गर्ला कि भन्ने पनि लागिरहेको छ होइन। अलिकति करेक्सन आयो भने केही छैन, तर त्यो लेभलमा हामी उठाउन सक्छौँ र बेच्ने हुनुहुन्छ भने तपाईँहरूले माथिको अझै माथिको प्राइस 5000 को प्राइस तपाईँहरूले राख्न सक्नुहुन्छ आफ्नो टार्गेटमा है त। अब अर्को एनआरएनको के भइरहेको थियो भन्दाखेरि मैले भनेको थिएँ तपाईँहरूलाई होइन, एउटा थर्ड वेभ सकेर फोर्थ वेभ आउँछ, यो 550सम्म आउँछ भनेको थिएँ होइन। अब 550सम्म आयो छोर, अब फेरि माथि लागेको छ भनेपछि यसको अर्को टार्गेट के थियो, मैले के राखेको थिएँ 680 जस्तो टार्गेट राखेको थिएँ। यसले कतिमा छुवायो, यसले 673सम्म छुवाएको छ यसले, भनेपछि अझै अलिकति माथि जान्छ कि होइन, माथि जान अझै माथि पनि जान सक्छ, या माथि गएन भने फेरि अब यसको फिफ्थ वेभ पछि अब करेक्सन वेभ सुरु हुने अवस्था देखिरहेको छ भने चाहिँ अब यसले माथि नै यो टच गरेकै हो होइन, या यसले स्ट्रङ योसम्म अझै माथि जान सक्छ कि यहाँबाट अझै माथि पनि जान सक्छ। तर यसले यो लेभल टच गराएर यसको फिफ्थ वेभ कन्फर्मेसन सकिएको हो, क्लोजर हो, फिफ्थ वेभको क्लोजर हो भन्ने लाग्यो भने चाहिँ अब फेरि हाम्रो त्यस पछाडि करेक्सन वेभ चल्नेछ। त्यसको लागि चाहिँ अब कतिसम्म आउन सक्छ हामीले फेरि अब आउने दिनको भिडियोमा हामीले 600सम्म या त्योभन्दा मुनिसम्म पनि आउन सक्ने अवस्था देखिन्छ है त। आउने दिनमा पनि हामी यसलाई फलोअप गर्दै जानेछौँ है त एनआरएनको। अब अर्को हेऱ्यौँ, अर्को केबिएलको के भइरहेछ, यसको पनि फिफ्थ वेभ सकिएर यसको थर्ड वेभ सकिएर फोर्थ वेभ आएको थियो यहाँनिर यो लेभलमा है। यसमा अलिकति मेरो यो प्रब्लम आइरहेको छ, यसमा आएको थियो तर यो लेभलदेखि माथि जानु पर्थ्यो यसले होइन, 358सम्म जानु पर्थ्यो, तर यो लेभलमा टेस्ट गरेको रहेछ। अब लास्टमा आएर चाहिँ एउटा यसले यहाँनिर डिसिजन नभएको चिज देखाइरहेछ भने चाहिँ यसले अब भोलिदेखि माथि पनि जान सक्छ या मुनि पनि जान सक्छ, तर म्याक्सिमम् प्रोभाबिलिटी 60-70% प्रोभाबिलिटी चाहिँ माथि जाने सङ्केत देखाइरहेको छ। यस्तै बेलामा हामीले इन्भेस्ट गरेर राम्रो प्रफिट बुक गर्न सक्छौँ होइन, तर रिस्कलाई साथ लिएर है त। यही बेलामा हामीले बढिसकेपछि जसले पनि किनिहाल्छ, हामीले यही बेलामा चाहिँ किन्नुपर्ने बेला हुन्छ जब मार्केट कन्सोलिडेट भइरहेको हुन्छ, तब तर हाम्रो माथि जाने सिग्नल देखिएको होस् त्यो अनुसारले है त। हस् त, धन्यवाद। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला र अन्धाधुन्दामा पैसा नहाल्नु होला है। तपाईँहरूको हार्ड अर्न मनी हो, कसैको मेरो पनि कुरा होइन, तपाईँले आफैले हेर्नु होला अब के हुन छ। प्रेसर हेर्नु होला, इन्डिकेटर त भइसकेपछि देखाउने चिज इन्डिकेटर हो है। जे कुरा भइसक्छ, अब बाइङ प्रेसर थियो कि सेलिङ प्रेसर थियो त्यो देखाउने इन्डिकेटर हो। कहिले बाइङ प्रेसर देखाएको हुन्छ, भोलिपल्ट एकैचोटि मुनि गएर सेलिङ प्रेसर देखाइदिन्छ भनेपछि त्यसमा भरोसा नगरौँ, हामीले प्रेसरलाई हेरौँ है त। सेलिङ र बाइङको प्रेसर र कसको स्ट्रेन्थ कति छ त्यो अनुसारले हामीले जज गरेर अब हामीले ट्रेडिङ गर्नुपर्ने दिन आएको छ। र ऱ्यान्डमली गरेर हावाको न्युजहरूमा र कसैको कुरा सुनेर इन्भेस्ट गर्ने दिन अब चाँडै सकिँदैछ र तपाईँहरू पनि आफै तयारी हुनु होला। अब आउने दिन इन्ट्राडेमा पनि लगभग अब यो अहिलेका जति खेलाडीहरू छन् होइन, उनीहरूलाई इन्ट्राडेमा पनि धेरै गाह्रो पर्नेछ। उहाँहरूले पनि आफैलाई अपग्रेड गर्नुपर्नेछ, हामी पनि त्यसरी नै अपग्रेड गर्दै जानेछौँ र हामीले पनि नयाँ नयाँ कुराहरू सिक्दै जानेछौँ। कोही पनि यसमा च्याम्पियन छैन, सबैजना हामी लर्निङ फेजमै छौँ होइन। गल्ती धेरै हुनसक्छ, कहिले एडभर्स जान सक्छ होइन, मार्केटले माथि जानुपर्ने देखाइरहेको हुन्छ, कहिले बिहेभियरले तल पनि लगिदिन सक्छ। त्यो मार्केटको धेरै कुराले इफेक्ट गर्छ मार्केटलाई। त्यही भएर सबै कुरा एक्ज्याक्टली 100% मिल्छ भन्ने कुरा छैन। 60-50% या कहिले 40 या 70-80% पनि मिल्न सक्छ। त्यही भएर चाहिँ हामीले अब ट्रेड गर्दाखेरि रिस्क त छ, त्यही भएर हामीले अलिकति बिहेभियर हेरेर, स्ट्रेन्थहरू हेरेर, प्रेसर हेरेर इन्भेस्ट गर्न र ट्रेड गर्न सिकौँ है त। हस् त, धन्यवाद।